दुर्गाजी बिरामीहरू जाँच्न सकियो होइन? सक्यो तर छलफलको काम बाँकी नै छ। त्यो अहिले हामी गर्छौँ। पहिला यो पोस्टर लगेर उठेर टाँस्नुहोस् न है। हुन्छ। नमस्ते सबैजनालाई। आज हामी यहाँ रक्सी सेवनबाट पर्ने असर र यसबाट हुने व्यक्ति, परिवार, समाज र राष्ट्रलाई हुने हानिको विषयमा केही छलफल गरौँ भनेर भेला भएका छौँ। हुन त रक्सी हाम्रो समाजमा पूर्ण रूपमा प्रतिबन्धित छैन, तैपनि यसको सेवनबाट व्यक्ति, समाज, परिवार सब तहस-नहस भएको हामीले देखेका छौँ। यसको परिणाम एकदम भयानक र विस्फोटक छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसैले हामी सबैले समयमै सचेत भएमा यस्तो रक्सी सेवनबाट असर भएका र रक्सी सेवनका कारणले समाजबाट विस्थापित हुन लागेका व्यक्तिहरू पनि भोलि समाजमा सम्मानित जीवन बाँच्न सक्नेछन्। त्यसैले बेलैमा सचेत हुन सके रक्सी सेवनको चरम अवस्थामा पुगेका व्यक्तिहरू पनि भोलि समाजमा सामान्य जीवन बिताउन सक्नेछन् र आफ्नो परिवारप्रति पूर्ण पारिवारिक दायित्व निर्वाह गर्न सक्षम हुनेछन्। रक्सी सेवनमा लिप्त भएको व्यक्तिलाई उपचार गर्न पनि कठिन हुन्छ। त्यसैले यो विषयमा हामीले बेलैमा सजग र सचेत हुनु आवश्यक छ। नमस्कार डाक्टर साहब। नमस्ते, आउनुहोस्, बस्नुहोस्। तपाईँलाई मैले यस क्लिनिकमा छलफलको लागि बोलाएको हुँ। सबभन्दा पहिले उहाँहरूसँग परिचय गर्नुहोस् न। म बलबहादुर छेत्री, नमस्कार। मलाई यहाँ डाक्टर साहबले तपाईँहरू समक्ष छलफलको लागि बोलाउनु भएको हो। तपाईँ यस छलफलमा आइदिनु भएकोमा हामीलाई धेरै खुसी लागेको छ। स्वागत छ तपाईँलाई। स्वागतको लागि धन्यवाद डाक्टर साहब। के म समयमै त आइपुगेँ? होइन, ठिक छ। बलबहादुर दाइ, यो रक्सी सेवन र यसबाट हुने असरको बारेमा तपाईँलाई त अनुभव छ। यसबाट मुक्ति पाउन तपाईँले पाउनुभएको प्रोत्साहन र तपाईँले बटुल्नु भएको अनुभव उहाँहरूलाई पनि बताइदिनु भएमा राम्रो हुने थियो। हस् डाक्टर साहब, म आफ्नो जिन्दगीमा घटेका तिता मिठा सबै घटनाहरू उहाँहरूलाई भनिदिनेछु। हो, हाम्रो परिवार एकदम सुखी थियो। हाम्रो छोराछोरीहरू स्कुल जान्थे, पढ्थे, हामी बुढाबुढी काम गर्थ्यौँ। हामीलाई खाना लाउन कुनै दुःख थिएन। हाम्रो परिवार एकदम सुखी थियो, राम्रो थियो। कहाँ गए सबैजना? खोइ अलि राम्रोसँगले न। खाना पाकिसक्यो? यति बेर पनि आयो खाना खाना? ले काम गर्दा गर्दा हिँड्छ म। ल बाबु, तँ पनि आइज। उठा बस्नु त, यहाँ बुवा बस्नुहुन्छ। त्यो दिदीसँग बस। अनि सन्ते, तिम्रो स्कुल चाहिँ कस्तो चलिरहेछ नि? राम्रै चलिरहेछ बुवा। गुरुबा भन्दै हुनुहुन्थ्यो यसै लगातार राम्रो मेहनत गरे भने एसएलसीमा राम्रो नम्बर ल्याउँछ रे। पछि धेरै पढेपछि शिक्षक बन्ने सल्लाह पनि दिनुभयो। स्याबास बाबु, तिमी एक दिन अवश्य शिक्षक बन्नेछौ। तिमीले योभन्दा अझ मेहनत गर्दै गर्नु है। हस् बुवा। अनि छोरी, तिम्रो चाहिँ हालखबर के छ नि? तिमी पनि स्कुल गइराखेकी छौ। तिम्रो पढाइ कस्तो चल्दैछ नि? तिमी त आफ्नो कुरा सबै आमालाई मात्रै भन्ने गर्छौ, मलाई त केही पनि भन्दैनौ। होइन बुबा, कहाँ त्यसो? मैले त बुबा, आमा, दाजु र भाइ सबैलाई बताउनु पर्छ। त्यसो त मेरो पढाइ एकदम राम्रो छ, बुबाले चिन्तै लिनु पर्दैन नि। स्याबास छोरी,
ओहो बाबु खाइस् तैँले? बुबा बुबा आज मैले स्कुलबाट आएर बारीमा कति धेरै काम गरेँ। ए हो? अनि यति सानो मान्छेले पनि काम गर्छन् त? तिमी त पढेर ठुलो मान्छे हुनुपर्छ। तिमीलाई क ख पढ्न आउँछ? आउँछ नि, किन नआउनु भन। हो र? ल पढेर मलाई सुनाइदेऊ त। क ख ग घ ङ। ए स्याबास, मेरो छोरालाई त आउँदो रहेछ है। बुबा बुबा यता हेर्नुहोस् त मैले के ल्याएको छु। यो बनाउन हाम्रो गुरुआमाले सिकाएको। हाम्रो गुरुआमाले के बनाउन सिकाउनुहुन्छ। यो ढुङ्गामा म बसौँ? ल बस त, बसेर देखाउ त मलाई। बुबा पनि एकपटक बस हेर्नु न। कहाँ बस्ने, खोइ बस्ने ठाउँै छैन। ल म बसेर हेर्छु है त। एक दिनको साँझ भयङ्कर बर्सात भयो, जसले गर्दा हाम्रो गाउँमा पहिरो गयो। जुन पहिरोले हामीले वर्षौँदेखि कमाइ गर्दै आएको जमिन जग्गा बगाएर लग्यो। त्यसपछि हाम्रो जिन्दगीमा परिवर्तन आयो। अब हामीलाई वर्षभरि खान पुग्ने अन्न पनि छैन। मेरो सानो छोरा सधैँभरि बिरामी भइरहन्छ। सन्तेलाई स्कुल पनि पठाउन सकिएन। कल्पनालाई पारी गाउँबाट विवाहको कुरा आएको थियो, तर पढ्दै गरेकी छोरीलाई कसरी विवाह गरेर पठाउनु? यस्तै पीड र चिन्तामा मेरो जिन्दगी चलिराखेको थियो। एक दिन हो यहीँ रहेछ नि है। नानी बा कहाँ हुनुहुन्छ? माथि कोठामा हुनुहुन्छ। माथि माथि जानुहोस् न। नआएको त धेरै भयो। कस्तो रहेछ धेरै सिरियस रहेछ नि। दुईजना लिएर बोकेर पनि लानु पर्यो। हामी दुईजना होइन है बलबार दाई, कस्तो हुनुहुन्छ तपाईँ? के छ तपाईँको? सन्चै हुनुहुन्छ? यसो हेर्दा त दिगदारी भयो जस्तो देख्छु। भेट नभएको पनि धेरै दिन भयो। के छ तपाईँको हालचाल बताउनुहोस् न। के हुनु भाइ, मेरो हाल त भाइहरूलाई राम्रैसँग थाहा छ नि। त्यस्तो पिर चिन्ता लिएर सधैँभरि बस्ने होइन। कतिन्जेल बस्ने? जे पर्छ सोही टर्छ। जाउँ हिँड तल सुन्तलीको पसलमा गएपछि, पसलमा गएर बिजुली पानी लाएपछि त्यस्ता पिर सिर त 4 कोस पर पुर्याइन्छ। थाहा छ बिजुली पानीले? के थाहा छ, के थाहा छ भाइहरूलाई? ल जाउँ हिँड। के टोलाएर बसेको? ल जाउँ। ल उठ जाउँ। ओहो सुन्तल दिदी के छ? ओहो बलबहादुर दाइ पनि आज यतै? होइन हो ठुले, अघि हर्केले भनेको त्यो बिजुली पानी भनेको चाहिँ के हो नि? मैले त खुट्ट्याउनै सकिनँ। हे तेरी बलबहादुर दाइ पनि रौसी क्या रौसी। रक्सी? अनि त्यो रक्सीले पनि कहीँ पिर मर्का हराउँछ र भने? हेत्तेरी बाले दाई, एक प्याक त खाएर हेर्नुहोस्। त्यस्ता चिन्ता चट खाने र भने? ओ सुन्तली बहिनी, एक प्याक। खाऊ न खाऊ। नखाउँ क्या म त। होइन हाम्रो बलबहादुर दाइलाई शीतल ल्याउनुहोस् त।
पहिला यस्तै हो। अब तिमी रक्सी पनि खान थाल्यौ होइन? के विधि खायो त्यो खुट्टै टेक्नु नसक्ने गरेर? अब साथी सङ्गतको परेपछि त खानु परिहाल्यो नि। अब गतिलाको सङ्गत गरे पो राम्रो हुन्छ। त्यस्ताको सङ्गतमा लाएर रक्सी पनि खान्छिस् हो? यसै त भाग्यले ठगेको बेलामा फेरि कुसङ्गतिमा लाग्न थाल्यो होइन? बा मलाई किताब किन्नु 50 रुपियाँ चाहिएको थियो, दिनुहोस् न। होइन पैसा छैछ। के हुन लागेको होला नि यो घरलाई? चाहिने नचाहिने कुरामा कराएको छ कुरा। सानो सानो कुरामा पनि किचकिच गर्छन्। बलेले हिजो सुन्तलीको रक्सी खाएपछि त हराङ्गेर स्वास्नी मजाले कुटेछ नि। स्वास्नीले नि कुटी रे त्यसलाई। ओहो बले भाइ काम गरेर थाके जस्तो देखिन्छ नि, खुब दिलदारी देखिन्छ। ओहो बल्दा हिजो त क्या मजा आयो नि है खाएको त। ल जाउँ आज पनि, दिउँसभरि काम गरेर थाकेको पनि छौ, मिठो निन्द्रा आउँछ क्या। ल हिँड। होइन म चाहिँ नजाउँ होला। हिजो खाएको यो टाउको भारी भइरहेछ। गौँथलीले पनि कस्तो गाली गरी, म त नजाउँ क्यारे। भेट तेरी बले दाइ, खोइ कुरा बुझ्यो। त्यस्तै बेलामा खायो भने त टाउको हलुका हुन्छ त। त्यो हिजोकोले मात्रै आज फेरि दिनुपर्छ के। ल त्यही भएर ठिक हुन्छ है। कति पैसा भयो? 105 भयो। होइन हिजो आज त बिट्टा लिएर हिँडेको छ नि बलेलाई। ओहो बलवाल भाइ पनि यहाँ? ओहो ठुलेर हाके पनि आएछ। क्या जाउँला क्या भयो कि आज त बलले फिट्टु छ नि। किन नहुनु त फिट्टु? सुन्तलीले माया गरेर खुवाएपछि को पो फिट्टु हुँदैन त। हामी पनि होइन बस मैले खाइसकेँ। मलाई त फेरि आज त पैसाको बिट्टा भएर होला नि। बले दाईको फुर्ती नै अर्कै छ। के रे पैसाको बिट्टा रे? हो नि। हिजो मैले बाख्रा बेच्ने पैसा त टन्नै छ। ओहो त्यसो भए खुब मजाले खुवाउने भयो नि आज बले दाइले रक्सी। सुन्तलीका रक्सी पक्कै पनि सकिया छैन क्यारे। कसो सुन्तली? भन त
तिमी कहाँ भएको रक्सी सबै बले दाइले खाइसक्यो कि क्या हो? कहाँ सकिनु नि, हर्के दाइलाई बाँकी नराखेर कहाँ दिन्छु र म पनि। सुन्यौ त बले दाइ, सुन्तलीले मेरो कस्तो माया गरिदिरहेछ थाहा छ? सुन्तलीको माया गर्नु के गर्नु पर्ने छ थाहा छ? थाहा छैन। थाहा छैन रे। ल सुन, रक्सी खानुपर्छ कि रक्सी? अब त तिमीलाई चित्त बुझ्यो होला नि। कस्तो लाग्यो ठुले? बडो हामीलाई जड्या भन्थ्यो नि बले। अहिले त आफै ढलमल ढनु खुट्टो भाँचिने गरेर ढलमल लाउँदै हिँड्दो रहेछ। कस्तो लाग्यो? नहोस् पनि कसरी, अब रक्सी नै कस्तो छ हेर्न। यहाँ हेर्दैखेरि खाउँ खाउँ लाग्ने। अब त्यो बलले हामीलाई पहिला खुब घमण्ड गर्थ्यो नि, तिमीहरू रक्सी खान्छौ भनेर। अब अहिले आफै लिन्ठिङ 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 हल्लीमा हिँड्छ नि। यसरी ममा दिन प्रतिदिन रक्सीको मात्रा बढ्दै गयो। यो घटनाक्रम दोहोरिँदै गयो र एक दिन मलाई त डाक्टर साहबकोमा लिएर आएपछि पो थाहा भयो कि म काल्लाबाट खसेछु। हिन्ता बोधले गर्दाखेरि म त्यस दिन दिउँसो घर जानै सकिनँ। दिउँसभरि म यताउता बरालेँ। साँझ फेरि मलाई खान मन लाग्यो। भट्टीमा गएर बेसरी मातिएर घर पुगेछु। घरमा ढोका बन्द थियो। गौथली, ए गौथली, ए को हो? राति राति हल्ला गर्ने हो? सुत्न नदिने राति राति? गौथली, को हो बाहिर? गौथली, ए गौथली, तेरो बुढी अरू को हुन्छ? कि राति राति यहाँ अरू पनि आउने गरेका छन्? अरे शिव, के सुन्नु परेको मैले यो ठुलेर हर्केको सङ्गतमा लागेर? मेरो साथीहरूको नाम मेरै अगाडि लिएर अझ मुख मुख लाग्छ त मर्दु मर्दु त मर्दु अझ हो। अहिले बेकार नलाग मरेको छ। मैले के भनेको छु र? छोराले जुत्ता छैन, छोरीले लुगा फाटो छैन, अब चाहिँ सधैँ रक्सी धोकेर आउँछु मात्र त भनेको हुने नि। अझ त मुख मुख लाग्छ त बा, मलाई जुत्ता किन्नुलाई पैसा दिन्छु भन्नुभएको होइन? आज जुत्ता नकिन्यो भने? तैँले भन्ने बित्तिकै पैसा हुन्छ? यो दाँत फुकालेर देऊ। जहाँबाट भए पनि आज मलाई पैसा चाहियो चाहियो। रक्सी खान चाहिँ पैसा हुन्छ, मलाई दिन चाहिँ छैन रे। दैव लागेपछि सन्तानले पनि हेप्दो रहेछन्।
हाम्री गाउँथली भाउजूको पनि साह्रै नै बिजोग हुने भयो अघि। के गर्ने लोग्ने जड्या भएर निस्केपछि। खै मलाई त लाग्छ बिचरा त्यो बच्चाहरूको साह्रै नै बिजोग हुने भयो। साह्रै माया लागिरहेछ। माया लागेर पो के गर्ने, हामीहरूले एक साग दुई साग खुवाएर उनीहरूको जीवन काटिने हो नि। के अरे त्यही त बच्चाहरूलाई स्कुल पठाउनसम्म छाडिसक्यो रे। यो सबै ठुलेर हर्केको सङ्गत हो। तिनीहरूको पछि लागिरहन्छ। तिनीहरूको पनि के गति होला कुनै। मेरै जस्तो हालत हुने हो कि बिचारी गाउँथली भाउजूको पनि। होइन, हर्किएको त सुन्तलीसँग लसपस छ अरे। घरमा माइली भाउजू हुँदा हुँदै बिचारी माइली भाउजू। धरतीमा जाने केटाहरूको के विश्वास, हात छाडिदेऊ यस्तो कुरा। होइन, हुन पनि अब त अति नै भयो। सम्झाउने कोही नभएर हो कि। एकपल्ट गएर सम्झाउनु पर्यो, कतै मानि पो हाल्छन् कि। ए गौँथली भाउजू आउनुभयो? ए गौँथली भाउजू पनि आउनुभएछ। आरामै हुनुहुन्छ? आमा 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 घरले के भयो? गौँथली भाउजू के भयो दाइलाई? हेर्नुहोस् न, उहाँलाई त बारम्बार यस्तो भइ नै रहेछ। यो पटकसम्म गरेर 8 पटक भइसक्यो। अनि अहिलेसम्म पनि केही पनि औषधि उपचार गराउनु भएको छैन त? औषध त गरेकी हौँ, तर डाक्टर कहाँ भनी लगेकी छैन। ए होइन, भित्र जाउँ, उहाँलाई आराम गराउनु पर्छ। हर्के ए हर्के खोइ कहाँ छ हर्के? खालि हर्केलाई मात्रै सम्झिनुहुन्छ तपाईँ यस्तो अवस्थामा पनि? लैजाउँ नानी। कस्तो दयनीय अवस्था हो कि। हो त नि हगि, कस्तो दुःख यो परिवारलाई त। हुन पनि अति भयो। ओहो दिदी, कुरै नगर्नुहोस्। कहिलेकाहीँ त निदाउनै पाइँदैन। रातभर हल्लाएर झगडाले सुत्नै पाइँदैन। बच्चाहरूले नि राम्रोसँग पढ्नै पाउँदैनन्। दिक्क भइसक्यौँ। कस्तो अब छिमेकी। होइन होइन, त्यो त कहाँ त्यस्तो हो र। जाँड रक्सीले पो बिगारेको त। अनेक रोग पनि लागिसकेछ। बरु उपचार गर्न गएको भए हुन्थ्यो। त्यस्तो रोगको उपचार पनि हुँदो रहेछ। हो त नि, यो सबै रक्सीले नै गर्दा भएको हो। ओहो दुर्गा दिदी, कस्तो छ बलबहादुर दाइलाई अहिले? अहिलेलाई ठिकै छ, आराम गर्नुपर्छ। म फेरि पनि आएर हेर्छु। अहिलेलाई जाउँ है। हो, मेरो अवस्था निकै चिन्ताजनक थियो। म एक दिन एक्लै घरमा बसिराखेको थिएँ। अचानक मैले सोचेँ, होइन, सधैँ यसरी रक्सी खाएर श्रीमती कुटेर जोरी बहिनीलाई हँसाएर भएन। आफ्नो आर्थिक अवस्था पनि दिन प्रतिदिन खस्किँदो छ। ऋणले डुबिसकियो। साइलाले पनि भन्दै थियो, अब पनि यस्तै चाला हो भने भले तेरो त डुङ्गा डुब्छ है। बेलैमा बुद्धि पुर्या, नत्र धेरै ढिलो हुनेछ। दुर्गा नानी नमस्ते। नमस्ते। आउनुहोस् न, बस्नुहोस्। हुन्छ नि। साइला, तिमी पनि यता आएर बस्नु। म यहाँ किन आएको थाहा भयो तपाईँलाई? अब नानी हाम्रो घरमा आएको कुरा पनि थाहा पाइराख्नुपर्छ र। नानी त यसो आउँदै गर्दा भइहाल्छ नि। भाउजू यता आएर बस्नुहोस् न। म यहीँ बस्छु। अनि हिजो तपाईँलाई के भएको नि? खोइ, आजकल मलाई यस्तै के हुन्छ के हुन्छ। कहिले पेट पोलिरहन्छ, कहिले टाउको दुख्छ, कहिले यो हात खुट्टा जिउ थर थर कान्छ। के बिर्सने जस्तो हुन्छ। के भयो के भयो। मैले तपाईँहरूको सबै कुरा सुनिसकेको थिएँ, तर हिजोको घटनाले त झन् प्रस्तै गरायो। सुनेको कुरा आँखाले पनि देखियो। के गर्नु नानी,
उहाँले जाँड औँसी खाएर अहिले नै पारिसक्नुभयो। छोराछोरी भोकभोकै सुत्छन्, रुन्छन्, पढाउन पनि सकिएन। भएको सम्पत्ति पनि सबै सिद्धियो। घर गहना भएको पनि सबै बेचिसके। मेरो त जहाजै डुब्ने हो नानी। हेर्नुहोस् न, म आफूलाई पनि सन्चो छैन, रमाइलो पनि छैन। पिर लाग्छ, निन्द्रा लाग्दैन। नखाएको बिस त मलाई पो लाग्ने हो नानी। कहिलेकाहीँ त दिक्क लाग्छ म आफै मरु जस्तो। धिक्कारको जिन्दगी बाँचिरहेको छु। अझ पनि केही बितिसकेको छैन दाजु। राम्रो उपचार पाउन स्वास्थ्य चौकी जानुपर्छ। आफूलाई पदा त यस्तो कुरा केही थाहा भएन। तपाईँको भाइ पनि यही रक्सीले गर्दा नै गए। तपाईँहरूको पनि यस्तै बिजोक नहोस् भनेर म यहाँ आएकै नि। यस्तै अवस्था भएको साइनालाई पनि मैले स्वास्थ्य चौकी जानु भनेर सल्लाह दिएकी थिएँ। अहिले ऊ उपचार पाएर निको भइसकेको छ र पहिला जस्तै आफ्नो परिवारसँग हाँसी खुसी बिताइरहेको छ। भले दाइ, तपाईँलाई मैले पहिले पनि भनेको थिएँ रक्सी कति खराब हो भनेर, तर मान्नु भएन। मलाई त दुर्गा दिदीले नै चेत फेराउनु भयो। यदि त्यसो नभएको भए मेरो हालत के हुन्थ्यो होला। मलाई त दुर्गा दिदीले नै बचाउनु भयो। तपाईँ आफैले छोड्ने प्रण नगरेसम्म रक्सी छोड्न गाह्रो हुन्छ। यसमा गौथली भाउजूले पनि तपाईँलाई सहयोग पुर्याउनु हुने नै छ। फेरि पनि भन्छु, रक्सी छोडिदिनुहोस्। साइला, तिमीले ठिकै भन्यौ। यो रक्सी म छाडिदिन्छु। मेरो घैँटोमा बल्ल घाम लाग्यो। यसको परिणाम त म आफै भएको छु। दुर्गा नानी, अब म गौँथलीलाई लिएर भोलि नै स्वास्थ्य चौकीमा उपचारको लागि सल्लाह लिन जान्छु। हेर्नुहोस्, तपाईँ आफैले खान्न भनेर प्रण नगरेसम्म छोड्न सकिँदैन। अहिले हामी लाग्छौँ। भोलि चाहिँ पक्कै क्लिनिकमा आउनुहोस् न है। हुन्छ नानी, भोलि बिहान सबेरै गौँथली र म स्वास्थ्य चौकी आउनेछौँ। हस् त, बस्नुहोस् है। हस्। नमस्ते डाक्टर साहेब। नमस्ते। आज मैले उहाँलाई ल्याइदिएकी छु। नमस्ते, आउनुहोस्, बस्नुहोस्। नमस्ते। नमस्ते, बस्नुहोस्। अनि नाम के हो तपाईँको? मेरो नाम बलबहादुर छेत्री। कहाँ बस्नुहुन्छ? हजुर, म यहीँ फर्पिङ 6 नम्बर। अनि घरमा कतिजनाको परिवार छ? हामी जोइपोइ एउटा छोरी, 2 जना छोराहरू छन्। अनि रक्सी खान कहिलेदेखि थाल्नु भएको? 2 वर्षदेखि। दैनिक कति पिउनुहुन्छ? भन्नुहोस्, किन आत्तिनु भएको? म केही गर्दिनँ। कति डाक्टर साहब, घरमा आउँदाखेरि कहिले होसमा आउनुहुन्न। ल एकचोटि जाँचौँ है। अनि तपाईँको श्रीमानको उमेर कति भयो? 50 को पुग्नुभयो? कहाँ डाक्टर साहब, उहाँ त भर्खर 40 मात्रै टेक्नुभयो। ल हेर्नुहोस्, रक्सी सेवनले उहाँको उमेर कति बुढो देखिन्छ। यो रक्सी सेवनको कारणले शरीरमा पर्ने असरहरू हो। यो बाहेक कहिलेकाहीँ छोप्ने पनि हुन्छ। त्यसो त 8 पटक भइसक्यो। म त देउता लागेको पो सोचेकी थिएँ। यो देउता सेउता केही लागेको होइन। सधैँ रक्सी खाने मान्छेलाई रक्सी खान पाएन भने यस्तो हुने गर्छ। र यसलाई थारे रोग पनि भनिन्छ। र लामो समयसम्म औषधि खानाले यो ठिक पनि हुन्छ। बुझ्नुभयो? यहाँ आएर मेरो आँखा खुल्यो डाक्टर साहब। जाँड रक्सीले म आफू त बिग्रिएछु। मैले सारा परिवारको भविष्य नै बिगारेछु। अब म जाँड रक्सी खान्न डाक्टर साहब। म जसरी भए पनि आफ्नो उपचार गराउने छु डाक्टर साहब।
तपाईँको यति अठोट नै उपचारको लागि काफी छ बले दाइ। अनि गौँथली दिदी, तपाईँलाई पनि दिक्क लाग्छ भनेको होइन, नहात्तिनुहोस्। तपाईँको श्रीमानको उपचार सँगसँगै तपाईँलाई पनि ठिक भइहाल्छ नि। मैले भनेको मान्नुहोला, बेला बेलामा जचाउन आउनुहोला, कुनै कुराको चिन्ता लिनु पर्दैन, बिस्तारै सब ठिक भइहाल्छ नि। अब तपाईँहरू जान सक्नुहुन्छ, तर मैले भनेअनुसार बेला बेलामा जचाउन आउनुपर्छ, अनि मैले भनेअनुसारको गर्नुपर्छ, बुझ्नुभयो? नहात्तिनुहोस्, जानुहोस्। तपाईँ यति धेरै रक्सी खाने मान्छे भएर पनि कसरी ठ्याक्कै छोड्न सक्नुभयो? कुनै गाह्रो त परेन? हो, यो मुस्किल काम हो र मलाई अझै पनि मुस्किल पर्छ। मलाई अझै खान मन लाग्छ, बिहान बिहान वाक वाक लाग्छ, मेरो हात खुट्टा अझै पनि काम छ। तर जे भए पनि अठोट भनेको अठोट हो नि। आज म जुन अवस्थामा छु यसको लागि मेरो परिवार, मेरो छिमेकीहरू, अझ दुर्गा नानीको ठुलो हात छ। उहाँकै प्रेरणाले म आज यस्तो भएको छु। अझै म साइलाको गुणलाई बिर्सन सक्दिनँ। उसले मलाई बेलैमा सचेत गराउन कोसिस गरेको छ। रक्सी खानेहरूलाई कस्तो कस्तो समस्या हुन्छ डाक्टर साहब? तपाईँले राम्रो प्रश्न गर्नुभयो। रक्सी सेवनका 3 असरहरू छन्। त्यसलाई हामी मानसिक असर, शारीरिक असर र सामाजिक असरको रूपमा बुझ्नुपर्छ। यो मानसिक असर भनेको चाहिँ के हो नि सर? यहाँ सुन्नुहोस्, मानसिक असर भन्नाले मान्छेलाई मानसिक रूपमा तनावग्रस्त बनाउने, निन्द्रा कम लाग्ने, जतिखेर पनि मनमा कुरा खेल्ने, अनि रक्सी खाइरहन मन लाग्ने, पटक पटक रक्सी नै खाउँ जस्तो अनुभव भइराख्ने, अनि स्मरण शक्ति घट्ने, कुनै पनि घटनाहरू सम्झन नसक्ने, निन्द्रा नलाग्ने, यी सब मानसिक असरहरू। यसको साथै मान्छे सधैँ चिन्तामा हुन्छ, उदासीन मनस्थितिमा हुन्छ र कहिलेकाहीँ त्यस्तो मान्छेहरू आत्महत्या गर्न पनि अगाडि बढ्छन् र अन्त्यमा मान्छेलाई ज्यादै मानसिक तनाव भएपछि मानसिक रोगले पनि सताउन सक्छ। अनि त्यो सामाजिक असर भनेको कस्तो असर हो डाक्टर साहब? सामाजिक असर भनेको मान्छे समाजबाट अलग हुनु हो। तपाईँहरूलाई थाहा छ, मान्छे सामाजिक प्राणी हो। रक्सी सेवन गर्ने मान्छे समाजबाट एक्लो हुन्छ। ऊ समाजमा कोहीसँग पनि मिल्न सक्दैन, सधैँ झगडा गर्ने, अनि काम गरेको ठाउँ पनि झगडा पर्ने। त्यो हुनाले कामबाट निकालिने सम्भावना हुन्छ, जसको कारणले उसमा आर्थिक अभाव हुन गई ऊ चोरी, डकैती र ढाँट्ने, छल्ने पनि गर्न सक्छ। यसैलाई हामी सामाजिक असरको रूपमा व्याख्या गर्न सक्छौँ। परिवारको समस्या भने के हो डाक्टर बाबु? यता सुन्नुहोस् भाउजू, पारिवारिक समस्या भनेको परिवारभित्र हुने झगडाहरू हुन्। रक्सी सेवन गर्ने मान्छे जहिले पनि आफ्नो श्रीमती, बालबालिकासँग झगडा गर्ने गर्छ, अनि यसरी झगडा गरेपछि सधैँ बालबालिकाहरूको मनस्थिति अप्ठ्यारो स्थिति पर्छ। उनीहरू पढ्न लेख्न पाउँदैनन्, मानसिक रूपमा जहिले पनि तनावग्रस्त हुन्छन्। यो नै हामी पारिवारिक समस्याको रूपमा लिन सक्छौँ। र अझ स्पष्ट हुनुको लागि तपाईँहरूलाई म यो फोटोमा देखाएर सब चिज बताउने छु, सबजनाले हेर्नुहोला है। ज्यादा रक्सी सेवन गर्ने मान्छे सम्झने शक्ति गुमाउन पुग्दछ। आफ्नो स्मरण शक्ति नभएपछि मान्छे जहिले पनि मानसिक तनावमा हुन्छ, मानसिक रोग लाग्न सक्ने सम्भावना हुन्छ। हात काम्ने, झमझमाउने र दुख्ने रक्सी सेवनबाट हुने अर्को लक्षणहरू। यसको साथै टिबी, निमोनिया लागि शरीर कमजोर भएर जाने, यो मानव मुटु हो। यो मुटु कमजोर भई मुटु फेल हुने, रक्तचाप बढ्ने अत्याधिक रक्सी सेवन गर्ने मान्छेमा देखिने अर्को लक्षण हो। कलेजो बिग्रने, पेट दुख्ने, बान्ता हुने, पेटमा अल्सर भई आन्तरिक रक्तस्रावका कारण दिशामा रगत देखा पर्ने रक्सी सेवन गर्ने मान्छेमा देखिने अर्को लक्षण हो। यसको साथसाथै पुरुषहरूमा नपुंसकता हुने, यो पनि अत्याधिक मात्रामा रक्सी सेवन गर्ने मान्छेहरूमा देखिने लक्षणहरू हुन्। मैले भनेको यहाँहरूले बुझ्नुभयो होला। यही आशा गर्दै आजको छलफलमा म यहाँहरूलाई उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। अनि बले दाइ, तपाईँ पनि अब गाउँमा रक्सी विरोधी आन्दोलनमा सहभागी हुनु पर्यो। रक्सी पिउनाले यस्तो असर हुन्छ, यसबाट हाम्रो शरीरलाई यो हानि हुन्छ भन्ने कुरो बुझाउनु पर्यो। यहाँ केही पोस्टरहरू छन्, त्यसलाई लगेर उपयुक्त ठाउँमा टाँसिदिनु होला। भइहाल्छ नि डाक्टर साहब। अब यो गाउँमा म
उदाहरण बन्नेछु। हस् त हस् त, मैले तपाईँबाट ठुलो आश गरेको छु बले दाइ। हस् हस्। होइन, अहिले भर्खर स्वास्थ्य चौकीमा रक्सी खाँदिन छाडिसके भनेर त्यत्रो कथा सुनाएको मान्छे फेरि सुन्तलीकै भट्टीमा